सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। नमस्कार सम्पूर्ण दर्शक अनि श्रोतालाई, विशेष गरी आज हामी यो सल्यान जिल्लाको एउटा प्रमुख पर्यटकीय स्थल बोकेको र सम्भावनाको ठाउँ पनि छ, कुपिन्ने तालमा चाहिँ आएका छौँ। यो कुपिन्ने दह जो वनघाट कुपिन्ने नगरपालिकाको वडा नम्बर 5 चाहिँ पर्छ। यहाँ विभिन्न जिल्लाहरूबाट सल्यान त्यसै गरी चाहिँ हाम्रो दाङ सुर्खेत लगायतका विभिन्न जिल्लाहरूबाट चाहिँ यहाँ पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ र यस एउटा मौका पनि परेको छ। यही मौकामा चाहिँ हामीले यो कार्यक्रम पनि रेकर्ड गरेका छौँ। दाङको साथीहरू धेरै हुनुहुन्छ अनि सल्यानको पनि हामीहरू छौँ। यो दिउँसोको समयमा करिब करिब 12 छ र यो समयमा चाहिँ हामी कुपिन्ने तालमा चाहिँ यतिखेर डुङ्गा यात्रा गर्दैछौँ। यो कुपिन्ने तालमा के कस्तो छ, कसरी कस्तो रमाइलो भइरहेको छ साथीहरूलाई सबैसँग कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग दाङबाट आउनु भएको छ, तपाईँको नाम भनिदिनुहोस् त। जुपलाल बुढा छेत्री, जुपो। जुपलाल बुढा त कि जुपो, दाङबाट आउनुभयो? हजुर दाङ। आज हिँड्नु भएको? हजुर आज हिँड्नु। कस्तो लाग्यो कुपिन्ने दह? राम्रो छ ठाउँ। पहिले आउनु भएको थिएन? पहिला आएको थिएँ, दुईचोटि आएको थिएँ, पहिला मोटरसाइकलमा आएको थिएँ, पहिला हजुर पहिला योभन्दा 2-3 अगाडि आएको थिएँ। के छ दाङको अन्य तालहरूभन्दा सल्यानको यो कस्तो रमाइलो, कस्तो खालको लागिरहेको छ? पुरै नेचुरल छ होइन, पुरै नेचुरल छ, जस प्रकृतिले दिएको छ सबै, यो न बनाएको छ न केही छ होइन। अचम्म लाग्दो छ क्या यहाँ आउने बेला, अब जस्तो सोच्यो भन्दा पनि अलिक यहाँ फरक हुन्छ क्या। सबै अरू भाइ बहिनी नयाँ आउनु, सबै त्यो भाइ र एकजना म पहिला पनि आएँ, अरू सबै नयाँ आउनु, उनीहरूले चाहिँ कसरी चाहिँ यस्तो थिएन छैन होला भन्ने सोचेको थिएँ। अहिले यहाँ आइसकेपछि रमाइरहेको छ, खुसी भएर भोक भोकै भयो भने अब यहाँ होटलहरू होला भन्ने सोचौँ होइन, त्यसो केही नखाएर आइयो, यतै खानु पर्ला भनेर अहिले लास्टमा केही पनि रहन्छ त्यही नराम्रो। अलिक सबभन्दा यहाँ होटलहरू व्यवस्थित हुनुपर्ने, होटलहरू हुनुपर्ने होइन, नास्ता सास्ता खानलाई हामी त होटल होला भनेर आयौँ, त्यति मात्रै नराम्रो लाग्यो, अरू सबै ठिक छ, युनिक छ, एकदम राम्रो छ। प्राकृतिक दिएको एउटा वरदान पनि छ तालमा यो यात्रा गर्दा, सधैँ गर्नुहुन्छ तपाईँ आएको बेला? यो गरेछ सधैँ सधैँ ल दाङको नेतृत्व गरेर आउनु भएको छ। पक्कै पनि यो अलिकति होटलहरू नहुँदाखेरि चाहिँ बाटोघाटो अप्ठ्यारो हुँदा चाहिँ एकदम असहज भइरहेको छ, यो चाहिँ सबैले चाहिँ ध्यान दिन पनि जरुरी छ। नजिकै अर्को साथी पनि हुनुहुन्छ यहाँसँग पनि मैले कुराकानी गरेँ, तपाईँको नाम भन्नुहोस् त। मेरो नाम जीवन घरती। जीवन घरती दाङबाटै हो? हजुर। कस्तो लागिरहेको छ? एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ। पहिला आउनु भएको थिएन? हजुर नै पहिला आएको थिइनँ। पहिला आउनु भएको थिएन? पहिलोपटक? हजुर हजुर पहिलोपटक। एउटा काल्पनिक हुन्छ नि त्यहाँ सल्यान गएपछि यसरी घुम्छु यस्तो होला भन्ने, त्यो कल्पना र यो कल्पना कस्तो फरक पाउनु भयो? यो कल्पना त्यो कल्पना धेरै फरक छ। अहिले आफै आएर पहिला मान्छेहरू भनेको थियो यो राम्रो छ यताउति, अनि त्यहाँ वरदान जे माग्यो त्यही पाइन्छ भनेको थियो, अहिले आफै आएर यसो हेर्दा एकदम अनौठो लागिरहेको छ। अन्य तालहरूमा पनि घुम्नु भएको थियो यसरी? यो बाहेक अन्त जिल्ला बाहेक अरू तारहरूमा? अरू तारहरूमा घुमेको थिएँ तर त्यो यो त्यो तालमा र यो तालमा धेरै फरक छ। के फरक छ त्यस्तो? यो तालमा एकदम यहाँ वरपर बिरुवा धेरै भए पनि अब यहाँ मोटामोटा कुनै पनि पात नभएको देखिन्छ, पानी पनि एकदम सफा क्लियर देखिन्छ, जस राम्रो छ भने त्यो तालभन्दा। यो कुपिन्ने ताल हो, धेरै ठुलो फ्राकिलोमा चाहिँ रहेको ताल छ। अघि हामीलाई चाहिँ गुरुले भनेअनुसार पनि, ढुङ्गा चालक गुरुले भनेअनुसार पनि, ओल्लो छेउबाट पल्लो छेउ जानलाई चाहिँ करिब करिब 20-25 मिनटको चाहिँ यात्रा हुन्छ भनेर पनि भन्नुभएको थियो। त्यसै गरी अर्को साथी हुनुहुन्छ यहाँनिर, चस्मा पनि टाउकोमा राख्नु भएको छ, तपाईँको नाम भन्नुहोस् त। मेरो नाम लक्ष्मी केसी। दाङबाटै हो? हजुर दाङ। कस्तो लाग्यो सल्यानको यात्रा? सल्यान चाहिँ एकदम राम्रो रहेछ, यस्तो चाहिँ सोचेको थिएन, सोचा भन्दा राम्रो रहेछ। पहिले पनि आउनु भएको थियो? पहिला नि आएको थिएन, पहिलोचोटि हो। पहिलोचोटि यस्तै ताल अरू तालमा घुम्नु भएको थिएन? नै गएको थिएन। जोस तालमा डुङ्गामा पहिलोपटक? होइन, त्यो तालमा चाहिँ जोस जान्छ गएको छु, डुङ्गा नि चढाएको छु, तर यति गहिरो यति ठुलो ताल यति राम्रो तालमा आउनु भएको थिएन? हजुर हजुर। के सल्यानमा बसेको लाग्यो? ल हुन्छ, यहाँले सल्यानलाई मन पराइदिनु धेरै धेरै धन्यवाद छ। अर्को पनि हुनुहुन्छ यहाँनिर चाहिँ, सम्भवतः गाडी लिएर आउनु भएको थियो होला, तपाईँको नाम भन्नुहोस् त। मेरो नाम प्रकाश थापा। प्रकाश थापा दाङै हो? कुन ठाउँ हो दाङ? मेरो दाङ हापुले। तपाईँ सम्भवतः धेरै पटक आउनु भएको होला यहाँ? मेरो यहाँ 3rd हो। 3rd? हजुर। कस्तो छ पहिलेको र अहिलेकोमा के फरक पाउनु भएको छ? पहिले एकदम बाटोहरू यताउता अलिक गाह्रो थियो, अप्ठ्यारो थियो, अहिले बिचमा यहाँ माइसम्म त राम्रो भइसकेको रहेछ, तपाईँको यहीँनिर हल्का अप्ठ्यारो छ, बाटो राम्रो छ, क्लियर छ, यसको यहाँ घुम्न आउने मान्छेलाई ल्याएर आउँदा खुसी लाग्छ, आनन्द लाग्छ, आफूसँगै आउँदा आफ्नो पनि यात्रा एकदम आनन्द लाग्छ। ल हस् धन्यवाद छ यहाँलाई पनि। यात्रामै छौँ हामी, यो कुपिन्ने ताल छ जहाँ डुङ्गामा चाहिँ यात्रा गर्दा अलिकति गाह्रो चाहिँ भइरहेको छ हामी। त्यसै गरी अर्को हुनुहुन्छ यहाँनिर, तपाईँको नाम भन्नुहोस् त। मेरो वन्दना। वन्दना के हो? दाङै हो तपाईँको पनि? टोटल दाङबाट आउनु भएको छ? कुन ठाउँ पर्छ घर? बोबी गाउँपालिका। कस्तो लाग्यो सल्यानको यात्रा ताल, कस्तो लाग्यो? राम्रो छ है? पहिले आउनु भएको थिएन?
फर्स्ट पटक तालमा त घुम्नु भएको थियो होला यो कुपिने तालमै पहिलो पटक हो तपाईँको भन्नाले अरू तालमा पनि घुम्नु भएको थिएन यसरी कस्तो लाग्यो ढुङ्गामा त डर पनि लाग्छ भन्नुभएको थियो कि डर लाग्यो अहिले अहिले पनि है बस्नु भएको थिएन उठेर कुराकानी गर्नु भएको छ धन्यवाद छ यहाँलाई त्यसै गरी म यहाँसँग कुराकानी गर्छु तपाईँको नाम भन्नुहोस् त मेरो नाम करिश्मा केसी दाङबाटै हो है पहिले आउनु भएको थियो कि थिएन तपाईँ चाहिँ पहिलो पटक हो है कस्तो लाग्यो यात्रा एकदम रमाइलो यसरी अरू तालमा दाङमा पनि छ नि बाह्र कुने दह त्यसै गरी अरू अरू पनि छन् चाहिँ छ तर यो चाहिँ एकदम राम्रो है कसरी राम्रो के कारणले राम्रो कस्तो मान्नुभयो चिटिक्क परेको मान्नुभयो के मान्नुभयो एकदम सुन्दर के कस्तो मनै कस्तो के प्रसन्न हुने के है एकदम राम्रो के सफा पनि एकदम सफा है रमाइलो लाग्यो ल हस् धन्यवाद छ त्यसै गरी यतातिर फोनमा व्यस्त हुनुहुन्छ के हुनुहुन्छ पानी चलाउँदै हुनुहुन्छ तपाईँको नाम भन्नुहोस् त पहिलो पटक हो तपाईँ पनि कस्तो लागिरहेछ ए भन्नाले यसरी अरू तालहरूमा नेपालका अन्य तालहरूमा घुम्नु भएको छैन घुम्न त घुमेको छु तर सल्यान अरू ठाउँमा घुम्नुभयो कि भएन आज चाहिँ छैन घुम्ने हो समय मिल्यो भने कुन कुन घुम्न मन छ तपाईँलाई याद छ कुन कुन ठाउँ राम्रो लाग्छ सल्यानको त्यस्तो याद त छैन ए ल हुन्छ अनि त्यसै गरी हाम्रो चालक हुनुहुन्छ डुङ्गा चालक सम्भवतः यहाँ लामो समयदेखि सल्यानमै यो कुपिने दहमा चाहिँ उहाँले काम पनि गर्नुभएको छ तपाईँको नाम भन्नुहोस् त मेरो ओमनाथको डुङ्गा चालक कति वर्ष भयो डुङ्गा चलाउनु लागेको खासै धेरै भएको छैन हजुर दुई वर्ष भयो रेगुलर चलाउनु लाग्यो नत्र भने डुङ्गा चलाउनु त पहिल्यै पनि आउँथ्यो तर पहिला चलाएन आफ्नो डुङ्गा भएपछि मात्र चलाइयो आफ्नो बाहिर चलाउनु भयो कि भएन बाहिर अरू तालमा चलाइएन हजुर यहीँ त चलाएकै हो दुई वर्षसम्म कतिको आउनु भएको छ यहाँ चाहिँ पर्यटकहरू दर्शकहरू कतिको आउनुहुन्छ आउनुहुन्छ ठिकठाकै आउनुहुन्छ राम्रै छ होइन कति कमाउनुहुन्छ यो डुङ्गा चलाएर दैनिक दैनिकको त केही विश्वास हुँदैन अब हामीहरूको डुङ्गा 21 छन् यिनी डुङ्गालाई भाग लगाउँदाखेरि महिनामा 6-7 पालो लाग्छ एउटा पालोमा 1000 रुपियाँ गर्नुपर्ने हुन्छ हामीहरूले हजुर त्यही हो सिजनको बेला अघि पछि त शून्य नै हुन्छ भन्नाले सिजन लागेको बेला चाहिँ केही कमाइ हुन्छ अरू समयमा चाहिँ शून्य है अरू समयमा यस्तै कहिले काहीँ फाटोफुट्टो हो हजुर एक दुईजना फाटोफुट्टो त मान्छे भइरहेछन् तर कमाइको रूपमा हुँदैन के छ यहाँको चाहिँ डुङ्गा चलाउँदाखेरिको चाहिँ चुनौतीहरू समस्याहरू कस्तो छ चाहिँ त्यस्तो समस्याहरू केही छैन यहाँ छालहरू आउँदैनन् हावा लाग्ने ठाउँ छैन त्यति है हजुर अब आँधी भेरी आयो भनेपछि हौरी आयो भनेपछि हो हजुर समस्या हुने नत्र भने यहाँ राम्रो छ त्यस्तो हावाहुरी आँधी छालहरू आएको त्यस्तो रोकिया छ कि छैन कहिले छैन आजसम्म डुङ्गालाई त्यस्तो केही उभा छैन अब ताल सानो भएको कारणले आँधीहुरी हुने जस्तो सम्भावना देखेपछि हामी डुङ्गा चलाउँदैनौँ हजुर कहिले दिउँसो 12-1 अनसाट्टै बढी हावा लाग्ने हुन्छ त्यतिखेर चलाउँदैनौँ हजुर बाँकी अरू त्यस्तो खतरा केही पनि हुँदैन अनि यहाँ चाहिँ अब मैले अघि पनि देखेँ सानो बच्चाहरूले पनि चलाउने होइन सबैले यहाँको गाउँको स्थानीयहरूले चाहिँ सबले सिक्नुहुन्छ क्या हो सबले चलाउँछन् यहाँका पौडी खेल्न जान्नेहरूले अब 1-2 दिन गर्दै ऊ गरिहाल्छन् यो बिचमा आएर पनि पौडी खेल्नुहुन्छ कसैले हजुर खेल्छन् ए बिचमै पनि है हजुर अनि यहाँ चाहिँ तपाईँले डुङ्गाको लागि चलाउनुको लागि चाहिँ समस्या छैन चुनौती छैन भन्नुभयो अरू चाहिँ बाहिरको माहौलमा तपाईँले अघि भन्नुभयो वनउपभोक्ता समितिले पनि यहाँ चाहिँ अलिकति समस्या बनाइदिएको छ भन्ने खालको छ कस्तो छ त्यो भरि अब अहिले कस्तो भयो भनेपछि त्यहाँ पूजापाठ गर्न आउँदाखेरि केटाकेटीलाई चाउचाउ बिस्कुट खुवाउने ठाउँ थियो अब देवी सामुदायिक वनभित्रको मान्छेहरूले मुद्दा दिएर ऊ गरेर हटाइदिइहाले हजुर त्यही हो समस्या भने तर त्यही पनि समस्या छैन पश्चिम बेल्ट हामीहरूको 2 ऊ बन्दैछन् अहिले नै ऊ देखिरहनु भएको छ त्यहाँ बाटो आउने ठाउँ छ गाडीहरू बाइकहरू तुरुन्तै त्यहीँ आइपुग्छन् त्यहीँ राखेर ढुङ्गाबाट यता चढ्ने तर दसैँभन्दा अघि त अलिक केही समस्या होला दसैँभन्दा पछाडि ऊ त केही समस्या हुँदैन ए भन्नाले त्यो ठाउँमा चाहिँ तपाईँले पश्चिम बेल्टामा चाहिँ घरहरू बनाउने त्यहाँबाट चाहिँ यतातिर डुङ्गा सेयर गराएर चाहिँ त्यता फिर्ता गर्नुहुन्छ जो पूर्व बेल्टामा चाहिँ सामुदायिक वन छ त्यसले चाहिँ तपाईँको घरहरू रोकिदियो होइन घरहरू भत्काइदियो त्यो समस्या छ होइन ल हुन्छ धेरै धन्यवाद छ यो यात्रा चाहिँ
आजै अगाडि बढोस्। हामी घुम्दा घुम्दै कार्यक्रममा छौँ, भिडियो अडियो दुवै तपाईँले चाहिँ हेरिराख्नु भएको छ। सल्यान दाङ लगायतको टोली चाहिँ यति बेला ढुङ्गामा बसेको छ र यो कुपिन्ने ताल भनेअनुसार चाहिँ पहिलेदेखि चाहिँ यहाँ एउटा गाउँ भएको, तर त्यो गाउँमा चाहिँ एकजना भिक्षु चाहिँ आउँदाखेरि चाहिँ त्यसले बास माग्नु भएको, तर कसैले बास नदिएपछि एकजना बुढी आइमाले चाहिँ बास दिएर चाहिँ अन्तिममा साथ चाहिँ उहाँले यो ताल बनाइदिएको भन्ने चाहिँ एउटा विश्वास र एउटा कुरा चाहिँ हामीले सुन्छौँ। तर एकिन के छ यसको गहिराइ पनि हामीले सुनेअनुसार चाहिँ 72 मिटरसम्म चाहिँ गहिराइ छ भन्ने सुनिएको छ, तर एकिन भने चाहिँ यसको हुन सकेको छैन, कति छ भन्ने अहिलेसम्म चाहिँ यसको पत्ता लाग्न सकेको छैन। विशेष चुनौती भनेको यहाँ चाहिँ बाटो चाहिँ खनिएको छ अहिले भर्खर मात्रामा, तर बाटो चाहिँ क्लियर राम्रो खालको चाहिँ नहुँदा चाहिँ एकदम समस्या आउनलाई चाहिँ समस्या छ। बाटो राम्रो भइदियो भने चाहिँ यहाँ चाहिँ सम्भावना धेरै देखिन्छ। मैले आज कुराकानीलाई चाहिँ अगाडि बढाउँदैछु। दाङकै हुनुहुन्छ एकजना सर, उहाँसँग मैले अघि पनि कुराकानी गरेको थिएँ, फेरि पनि उहाँसँग कुराकानी गर्छु। सल्यानको माहौलमा कसरी विकास गर्न सकिन्छ, के कस्तो छ भन्ने कुरामा चाहिँ सर तपाईँसँग फेरि आएँ। के छ यो कुपिन्ने तालमा तपाईँले देखेअनुसार चाहिँ कसरी अगाडि बढाउन सकिएला? कुपिन्ने ताललाई विकास गर्नलाई अब कुपिन्ने तालको के पर्यटकीय क्षेत्र गराएर जस्तो सल्यानमा पनि त पर्यटक सम्बन्धी काम गर्नेहरू जो संस्थाहरू छन् नि उनीहरूले कस्तो यसलाई चाहिँ अब नगरपालिका कसैको जिम्मा लगाइदिएर अब महँगो के यो कस्तो नि तपाईँको 70 रुपियाँ भन्ने त धेरै हो नि त, 70 रुपियाँ ढुङ्गाको अलि यसमा पनि अब पर्यटक भित्राउने भने त अब हामीले त्यो 70 रुपियाँ लग्ने रहेछ, हामी कस्तो नि अब 20 रुपियाँमा त घुम्छौँ केरा होइन, अन्त 20 रुपियाँ 50 ठिक हुने त्यस्तो एउटा नियम पद्धति बनाउने होइन र ढुङ्गा उमा तपाईँको लगाउने बेला असुरक्षित जस्तो अब उहाँ म्याडमले भन्नुभयो मिसले भन्नुभयो हामीलाई डर लाग्यो ठाउँ भनेर कस्तो सेफ्टी हुन्छ नि त्यो सेफ्टी राखिदिने त्यो पैसा तिर्नु त मान्छे पर्यटकले त केही लोभ गर्दैन, तर ठाउँ पनि अब जस्तो बाटो बन्दै रहेछ होइन त्यो खुसी लाग्यो बाटो त्यहाँ यहाँसम्म पिच भइदियो भने त पर्यटक झन् अरू भाइर पनि भित्रिन्छ। जस्तो अब अहिले हामीले फेसबुकमा हाल्न बित्तिकै अब फेसबुकमा हाल्न बित्तिकै केही नभए पनि हामीले 50 जति सर आउँछ कुपिन्ने यस्तो राम्रो रहेछ भनेर फेरि नगएको जो हुन्छ नि त्यो चाहिँ फेरि आउँछ कि यो ठाउँमा आउँछ, विकास त त्यस्तरी हुन्छ। तर कस्तो नि अब खाना नखाएर आइयो होटलमा त्यहीं खाउँला त्यहीँ बसाउँला भनेर होइन, लास्टमा अहिले बिहानै 7 बजी हिँडेको 6 बजी हिँड्यौँ अब गाउँदेखि त अब हिँडेको खानासाना नखाएर बसेको छौँ, त्यस्तो नहोइदियोस् अर्कोचोटि आउँदा यहाँ जस्तो जसले नगरपालिकाले लगे पनि जीविसले लगे पनि जिल्ला समन्वयले लगे पनि पर्यटकले लगे पनि के यो त्यस्तरी विकास होस् भन्ने त्यही हो भन्नाले यहाँको सम्बन्ध पहिला प्रचार पनि चाहियो अनि त्यसै अनुसारको विकास पनि चाहियो होइन, खाना बस्नलाई उनलाई सहज रूपमा होस् भन्ने खालको होइन। ल हुन्छ धन्यवाद छ, सबैलाई धन्यवाद छ।